दर्शकवृन्द नमस्कार बोल्दैछु डाक्टर ताराजी सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु आशा छु यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला आउनुहोस् दर्शकवृन्द आजको विषयवस्तु यो कथा हो रानी कङ्गारूको कङ्गारु कङ्गारु अस्ट्रेलियामा पाइने जनावर हो यसको पेटमा एउटा प्राकृतिक रूपमै बनेको थैलो हुन्छ जसमा उसले बच्चा राखेर हुर्काउने गर्दछ रानी कङ्गारु उसको कथा निकै दिल छुने खालको छ रानी कङ्गारूको जीवनमा जति पनि खराब घटनाहरू गर्दथे ती घटनाहरूलाई उसले सम्झिरहन चाहन्थे त्यसैले जब कुनै घटना गर्थ्यो उसले भुइँबाट एउटा ढुङ्गा टिपेर आफ्नो थैलोमा राख्ने गर्दथे मानौ जब कसैले उसलाई धोका दिन्थ्यो उसले, दिन उसले एउटा ढुङ्गा टपक्क टिप्थे अनि थैलोमा राख्थे जब कसैले उसको कुरा काट्थ्यो उसले ढुङ्गा टिपेर थैलोमा राख्थे जब कुनै दिन उसले खानेकुरा नभेटाएर भोकै बस्नु पर्थ्यो उसले ढुङ्गा टिपेर थैलोमा राखिहाल्थे जब उसको आफन्तको मृत्यु हुन्थ्यो उसले ढुङ्गा टेपेर थैलोमा राख्दैथी मित्रहरू यसरी कुनै नराम्रो कुरा भयो कि त्यसको सम्झना स्वरूप आफ्नो थैलोमा सम्झना रूपी ढुङ्गाहरू राख्दा राख्दै बिस्तारै उसलाई हिँडुल गर्न गाह्रो हुन थाल्छ उठ्न बस्न पनि सकज हुन्छ आफ्नो खानेकुरा खोज्न पनि उसलाई अब त दौधौ पर्न थाल्छ तर तर पनि ऊ ढुङ्गाहरू फ्याँकेर हलुका हुन भने चाहँदैनथी ती ढुङ्गाहरू उसका स्मृति थिए ती उसका बहुतै प्रिय वस्तु थिए हरेक खराब पलहरूलाई यसरी एक एक ढुङ्गाको रूपमा थैलोमा राख्दा राख्दै एक समय त यस्तो दिन आउँछ कि खानेकुरा खोज्न जाँदा चिप्लिएर ऊ सानो खोजमा ऊ लड्छे सामान्य अवस्थामा सजिलै निस्किन सक्ने खोजबाट पनि निकै प्रयास गर्दाखेरि पनि ऊ निस्किन सक्दिन उसका साथीभाइहरू उसलाई मद्दत गर्न आउँछन् सबैले उसलाई ढुङ्गाहरू फ्याँकेर हलुका भएर खोजबाट निस्किन मान्छन् उसले ती ढुङ्गाहरू फ्याँक्न मान्दिन उसले बाहिर निस्किने प्रयास गर्छ एक्लै तर तर पटक्कै सक्दिनँ उसले हार गुहार गर्छ कसैको मद्दतले पनि उसलाई बाहिर निकाल्न सकिँदैन मित्रहरू धेरै दिनसम्म भोकै पर्नाले उसको जिउमा हाड र छाला सिवाय सिवायहरू केही पनि बाँकी रहँदैन अन्तमा अन्तमा त्यही खोजमा आफैले जम्मा गरेका ढुङ्गाहरूको वजनले थिचिएर एक कङ्गारोको जीवन समाप्त हुन्छ मित्रहरू यो कङ्गारुको मात्र कथा होइन यो यो धेरै जसो मानिसहरूको कथा हो कतिपय मानिसहरूको स्वभाव पनि यो कथाको रानी कङ्गारुको जस्तै हुन्छ उनीहरू जीवनमा गुनासोको भारी बोक्छन् सिकायतको भारी बोक्छन् पिरको भारी बोक्छन् बदलाको भारी बोक्छन् कुण्ठा इखको भारी बोक्छन् र अन्तत उनीहरू डिप्रेसन रूपी खाडलमा खस्न बाध्य हुन्छन् फलस्वरूप फलस्वरूप आफैले जम्मा गरेका पिर चिन्ता कुण्ठा गुनासो तनावको भारीले थिचिएर आफ्नै जीवनलाई नरक बनाउँछन् उनीहरू मित्रहरू यदि हलुका भएर हिँड्नु छ भने आफ्नो वजन घटाउनुपर्छ सबै दुःख पीडाहरूलाई बोकेर हिँड्ने हो भने कति टाढासम्म पुग्न सकिएला र यदि लामो यात्रा गर्नु छ भने आफ्नो भारी घटाउनुपर्छ सबैजनासँग लडेर सबैजनासँग बदला लिएर सबैजनाको मेख मारेर सबैजनालाई लौहार गरेर देखाएँ भनेर हामी खुसी हुँदैनौँ जसलाई हामी देखाउनको लागि मरिहत्त्य गरेर लागेका हुन्छौँ नि के थाहा उसँग तपाईँलाई हेर्ने फुर्सद पो छ कि छैन र पो सबै ठाउँमा इख र बदला लिएर होइन कतिपय अवस्थामा माफी दिएर पनि अगाडि बढ्नुपर्छ कतिपय अवस्थामा नसुने जस्तो गरेर पनि हिँड्नुपर्छ कतिपय अवस्थामा आफूले हारेर पनि अगाडि बढ्नुपर्छ यदि यदि हरेक ती विगतलाई बोकेर हिँड्न थाल्यो भने भारी गरम हुन्छ गन्तव्यमा पुग्न अवेर हुनसक्छ उचाइमा पुग्न चाहनेले आफ्नो तौल घटाउन सिक्नु पर्दछ जसरी कि जब रकेट अन्तरिक्षतिर उडान बढ्दछ उसले जति जति उचाइ जति जति उचाइ चुम्दै जान्छ त्यति त्यति आफ्नो ओजन घटाउँदै जान्छ आफ्नो अनावश्यक खराब कुराहरू छोड्दै जान्छ रकेटले हामीले पनि आफूसँग तिनै कुराहरूलाई मात्रै बोकि हिँड्नुपर्छ जुन कुराहरू आवश्यक छन् अनावश्यक चिन्ता र तनावको भारी बोकेर कहिले पनि हामी सफलताको सगरमाथा चल्न सक्दैनौँ विगतलाई हामी भूत पनि भन्दछौँ विगतलाई विगतमै छोड्न सिक्नु पर्दछ जब जब विगतका खराब अनुभवहरूलाई साथैमा बोकेर हिँड्छौँ नि हामीलाई पल पल भयभीत भएर बाँच्नु पर्दछ किनकि किनकि भूतलाई नै बोकेर हिँडेपछि त भूतले तर्साउने भइहाल्यो नि विगत बितिसक्यो अब त्यसैमा अल्झेर बस्न थालियो भने त्यो गनाउन सुरु गर्छ हरेक कुराको हद हुन्छ चिन्ता नलिउँ भन्दा पनि कतिपय अवस्थामा छोड्न सकिँदैन तर तर हातमा रहेका माटोका डल्ला भुइँमा नराखी सुनका डल्ला हातमा उठाउन पनि त दे सकिँदैन एउटा भरिको पानी एकछिन उचाल्दा फरक नपर्ला तर तर त्यही अम्खुराको पानी आधा घन्टा उचाल्दा त हात त गल्छ त किन एक घन्टा त्यो उचाली बस्दा हात कस्तो होला अझ धेरै हात गल्न सक्छ दुई घन्टा बस्ता हात नै झमझम गरेर निदाउन सक्छ तर तर त्यही अङ्खुरा दिनभरि त्यसरी नै राख्नु पर्यो भने हातको र त्यसभन्दा बढी तपाईँको हालत के होला कल्पना गर्नुहोस् त हुन त अङ्खुरा हलुका नै छ तर त्यसलाई कति बेर बोकेर बस्छौँ भन्ने कुराले त्यसको असर निर्धारण गर्दछ हो हो तनाव हुन्छ तर एकछिन हो रिस उठ्छ तर एकछिन मन दुख्छ तर एकछिन दिल टुट्छ तर एकछिन आँसु बग्छ तर एकछिन जब सानै कुरा पनि निरन्तर हुन्छ त्यसको असर भयानक हुन सक्छ हुन त पानी कोमल नै हुन्छ नि तर तर त्यही कोमल पानीले चट्टान पनि खियाइदिन सक्छ पानीले होइन समयले चट्टानलाई खियादिएको हो कुनै पनि खराब इमोसन ज्यादा समय हामीसँग रहन्छ भने त्यो सधैँ घातक सिद्ध हुन्छ मित्रहरू कुनै गाउँमा एक बुढी आमा बस्ने गर्थिन् सबै कुरा त ठिकै थियो तर उनी हरेक पल दुखी हुन्थिन् आफ्नो दुःखको कारण उनी हरेक क्षण रोइरहेकी हुन्थिन् ती आमा सधैँ रुने भएकाले गाउँलेहरूले उनलाई आमा रुन्चीआमा आमा भनेर नाम बोलाउने गर्थे मित्रहरू हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ कि ती आमा किन सधैँ रुने गर्थिन् भनेर कारण थियो कि उनका दुईवटी छोरीहरू थिए र दुवैको बिहे पनि भइसकेको थियो ती दुई छोरी मध्ये जेठीको बिहे छाता व्यापारीसँग भएको थियो भने कान्छीको बिहे धोबीसँग जब मौसम सफा हुन्थ्यो ती आमाले आफ्नो जेठी छोरीलाई सम्झिने गर्थिन् लौ पानी नै परेन आज जेठीको छाताको व्यापार नै नहुने भयो बिचरी कसरी छापटार्ने जब आकाशबाट पानी पर्ने गर्थ्यो तब तब उनले कान्छी छोरीलाई सम्झिने गर्थिन् हरे शिव घाम नै लागेन धोएका लुगा नसुक्ने भए बिचारा कान्छीले कसरी छाक टार्ली या त वर्षा होस् या त वर्षा नहोस् ती आमाका लागि दुखी हुने र रुने कारण जसरी पनि मिल्थ्यो मिल्थ्यो एक दिन आमाको घरमा एक साधु बास बस्न आइपुग्छन् जब साधुले आमाको सबै कुराहरू थाहा पाउँछन् तब उनले भन्छन् आमा हजुरको समस्याको समाधान मसँग छ अब तपाईँले आफ्नो हेराइलाई अलिकति फरक गर्ने हो कि जब घाम लाग्दछ नि त्यो बेला हजुरले पहिले जस्तो जेठी छोरीलाई होइन कान्छी छोरीलाई सम्झिनु होला र खुसी होला कि आहा कान्छी छोरीले धोएका सबै लुगाहरू आजको घाममा सुक्ने भए जब वर्षा हुन्छ जब आकाशबाट पानी पर्छ तब कान्छी छोरीलाई होइन जेठी छोरीलाई होला र भन्नु होला आहा आज जेठी छोरीका निकै धेरै छाताहरू बिक्री हुने भए भनेर नभन्दै नभन्दै आमाले त्यसै गरीन् के खराब छ भन्नेतर्फ हेर्नुको सट्टा के राम्रो छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नाले सधैँ दुखी हुने उनी अब भने सधैँ खुसी हुन थालिन् मित्रहरू यहाँ आमाले केही फरक गरेकी होइनन् परिस्थिति उही हो तर आफ्नो फोकस मात्र परिवर्तन गर्नाले मनको खुसी र सन्तोषमा आकाश जमिनको अन्तर आउन सक्यो हामीलाई परिस्थितिले दुखी अथवा खुसी बनाउनु भन्दा पनि परिस्थिति उपको हाम्रो हेराइले हामीलाई खुसी अथवा दुखी बनाउने रहेछ मित्रहरू एक राज्यमा एक राजाको खोजी हुँदै थियो योग्य राजाको पहिचान गर्नको लागि पाँचजना नामोद ज्योतिषहरूलाई जिम्मा दिएको थियो ती ज्योतिषहरूले दरबारको मूल ढोकामा एउटा अत्यन्तै कठिन गणितको सूत्र लेखे र घोषणा गरे कि यो राज्यको राजा त्यही व्यक्ति हुनेछ जसले यो सूत्रको आधारमा यो बन्द रहेको दरबारको मूल गेट खोलेर भित्र पस्दछ यस्तो घोषणा सुन्ने बित्तिकै राज्यभरिबाट ख्यातिप्राप्त गणितज्ञहरू त्यहाँ भेला हुन्छन् ती भेला भएका नामोद विद्वानहरूले अब पालैपालो त्यो गणितको सूत्र समाधान गरेर ताला खोल्ने कोसिस गर्छन् दुर्भाग्य मित्रहरू यो भइदिन्छ कि जति कोसिस गरे पनि त्यो सूत्रको समाधान भने निस्किँदैन सबैले प्रयास गरे तर कसैको सिप नचलेपछि त्यही बिचमा एउटा केटो यी सबै दृश्य अघिदेखि हेरिरहेको थियो अन्तिममा उसले आफूले चाहिँ ढोका खोल्न सक्ने बतायो कस्ता कस्ता विद्वान र गणितज्ञले खोल्न नसकेको ढोका यस्तो गोठालो केटोले के, के खोल्ला भनेर कसैले पनि विश्वास गरेनन् विश्वास गर्ने कुरा पनि भएन तर सबैको सोचको विपरीत उसले ढोका खोलेरै छोड्यो मित्रहरू के तपाईँहरू भन्न सक्नुहुन्छ उसले ढोका कसरी खोल्यो होला हो त्यो गोठालो केटोले त्यो गणितको सूत्र समाधान गर्नको लागि समय खर्च गरेन ऊ सिधै गएर ढोका धकेल्यो ढोका खुल्यो आश्चर्य भइदियो कि त्यो ढोकामा कुनै पनि तालचा नै लगाएको रहेनछ मित्रहरू यो कथाको मूल मर्म यो हो कि हामी कतिपय अवस्थामा समस्या नै नभएको ठाउँमा पनि समस्या देख्छौँ हामी काम नै थालनी नगर्दै त्यसलाई कठिनाई देखेर तर्सिन्छौँ जुन कुरालाई हामीले ठुलो समस्या ठानिरहेका हुन्छौँ त्यसमा समस्या नै नरहेको पनि त हुनसक्छ यसर्थ हरेक परिस्थितिलाई समस्याको आँखाले होइन अवसरको आँखाले पनि हेर्न पर्दछ जहाँ समस्या हुन्छ त्यहाँ अवसर पनि हुन्छ जे चिज सजिलै मिल्दछ नि त्यो प्राय मूल्यहीन कुरा हुन्छ ठुलो कुरा प्राप्त गर्न ठुलो मूल्य चुकाउने हिम्मत पनि जुटाउनु पर्दछ मित्रहरू यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनु से होला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद